104 वर्षीय एकतन्त्रीय राणा शासनको अन्त्य भएर देशमा प्रजातन्त्रको स्थापना भए पनि देशले काँचुली फेर्न सकेन। नेताहरू सत्ता र स्वार्थको राजनीतितिर मात्र लागेकाले आम जनताहरूले प्रजातन्त्रको आवाज हुने कुनै अनुभवहरू सँगाल्न नै पाएनन्। यही कारण विक्रम सम्वत 2007 सालपछि बनेको पहिलो सरकार 1 वर्ष पनि टिक्न सकेन। यसपछि भएको सरकार पुनर्गठनले राणाहरूको सत्तालाई पूर्ण विराम लगाइदियो। राणा शासनको अन्तिम प्रधानमन्त्री बनेका मोहन शमशेरले प्रजातन्त्रमा पहिलो प्रधानमन्त्री बन्ने सौभाग्य पनि प्राप्त गरे। तर विक्रम सम्वत 2008 सालमा उनले राजीनामा दिनु पर्यो। प्रधानमन्त्री मोहन शमशेरले कुन परिस्थितिमा राजीनामा दिए र त्यसपछिका समयमा उनी कहाँ हराए, यस विषयमा आजको कार्यक्रममा चर्चा गर्नेछौं। विक्रम सम्वत 2005 साल वैशाख 16 गतेका दिन पद्म शमशेरले भारतको राँचीबाट राजीनामा पत्र पठाएपछि मोहन शमशेर नेपालको औपचारिक प्रधानमन्त्री बन्न सफल भए। तर विक्रम सम्वत 2007 साल कार्तिक 21 गतेका दिन राजा त्रिभुवन सपरिवारका साथ काठमाडौँ स्थित भारतीय दूतावासमा शरण लिएपछि नेपालको राजनीतिले कोल्टे फेर्यो। राजा त्रिभुवन भारतीय दूतावासमा गएको 4 दिन पछि अर्थात कार्तिक 25 गतेका दिन भारतको दिल्ली तर्फ लागे। यसपछि विक्रम सम्वत 2007 साल फागुन 4 गतेका दिन उनी सपरिवारका साथ नेपाल फर्के। विक्रम सम्वत 2007 साल फागुन 7 गतेका दिन राजा त्रिभुवनले नारायणहिटी राजदरबारबाट दिल्ली सम्झौता अनुसार नै शाही घोषणा मार्फत नेपाल अधिराज्यभर राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापना भएको आम नेपालीलाई अवगत गराए। सोही घोषणाद्वारा मोहन शमशेरको अध्यक्षतामा छिटै आम निर्वाचन गराउने र अन्तरिम कालको लागि मोहन शमशेरको प्रधानमन्त्रीत्वमा 10 जनाको एउटा संयुक्त मन्त्रीमण्डल गठन गर्यो। सो मन्त्रीमण्डलमा राणा पक्षको तर्फबाट 5 जना र नेपाली कांग्रेसको तर्फबाट 5 जना मन्त्रीहरू नियुक्त भए। यसरी बनेको मन्त्री परिषदमा राणाको तर्फबाट प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री मोहन शमशेर लगायत रक्षा मन्त्री बबर शमशेर, वन मन्त्री चुडाराज शमशेर, शिक्षा मन्त्री नृपजंग राणा र स्वास्थ्य तथा स्वायत्त शासन मन्त्री यज्ञबहादुर बस्नेत थिए भने नेपाली कांग्रेसको तर्फबाट गृहमन्त्री बीपी कोइराला लगायत अर्थमन्त्री सुवर्ण शमशेर, उद्योग तथा वाणिज्य मन्त्री गणेशमान सिंह, खाद्य तथा कृषि मन्त्री भरतमणि शर्मा र यातायात मन्त्री भद्रकाली मिश्र भए। राणा र नेपाली कांग्रेसलाई मिलाएर सरकार बनाइए तापनि यी दुई पक्षहरू बीच सुरुदेखि नै बेमेलको वातावरण स्पष्ट रूपमा देखिन गयो। यही विवादको कारण मन्त्रीहरूको शपथ ग्रहण समारोहको कार्यक्रम पनि 1.5 घण्टा ढिलो हुन गयो। शपथ ग्रहणको तुरुन्तै पछि अर्को विवादले जन्म लियो। प्रधानमन्त्री बनेका मोहन शमशेरले आफ्ना सबै पत्र र आदेशहरूमा खड्ग निशानाको छाप प्रयोग गर्न चाहन्थे, तर कांग्रेस मन्त्रीहरूले यसको घोर विरोध गरे। यो विवाद यति धेरै चर्कन गयो कि अन्ततः खड्ग निशानाको प्रयोग नै पूर्ण रूपमा बन्द गरियो। अन्तरिम मन्त्रीमण्डल बनेको केही समय पछि नै नेपाली कांग्रेस पक्षबाट गृह मन्त्री बनेका बीपी कोइरालाको विरोध गर्दै नेपाली कांग्रेसका कार्यकर्ताहरू सशस्त्र संघर्षमा उत्रिन पुगे। डाक्टर केआई सिंहको नेतृत्वमा भएको सशस्त्र आन्दोलनले नेपालको शान्ति सुरक्षामा नै जटिल समस्या देखिन गयो। सशस्त्र समूहले भैरवा नै आफ्नो कब्जामा पार्न सफल भए। विद्रोहीहरूको अगाडि नेपाली सेना निरीह बने। यसपछि बीपी कोइरालाको अगुवाईमा भारतीय र नेपालको संयुक्त सेनाद्वारा स्थितिलाई नियन्त्रणमा ल्याउन सफल भयो। यही समयमा आन्दोलनका नेता डाक्टर केआई सिंहलाई गिरफ्तार गरी भैरवा जेलमा राखियो। करिब 3 महिनापछि उनी त्यहाँबाट भाग्न सफल भए, तर पुनः 1 महिनापछि उनलाई समातियो र काठमाडौँको जेलमा चलान गरियो। यसपछि पनि आन्दोलन सेलाउनुको सट्टा झन चर्कियो।
नेपालगञ्ज, राजापुर, वीरगञ्ज, तौलिहवा र विराटनगरमा भएको आन्दोलनले शान्ति सुरक्षाको स्थितिलाई नाजुक अवस्थामा पुर्यायो। नेपाली कांग्रेस पार्टीको तर्फबाट हात हतियार बुझाउन अपील गरे तापनि कार्यकर्ताहरूले मानेनन्। अन्ततः बाध्य भएर प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्री सम्मिलित भएको एउटा संकटकालीन समितिको गठन गर्यो र शान्ति भंग गर्नेहरू विरुद्ध कारबाही गर्न 2 वटा ऐनहरू जारी गर्यो। पहिलो ऐनले सरकारलाई कुनै पनि व्यक्तिलाई मुद्दा नचलाइकिन 6 महिनासम्म थुन्ने अधिकार दियो भने अर्को ऐनले जिल्लाको बडा हाकिमहरूलाई संदिग्ध व्यक्ति भएको आशंकामा मुद्दा नचलाइकिन 3 महिनासम्म थुनमा राख्न र आफ्नो जिल्लाभित्र हात हतियार सहित सभा गर्नेहरूमाथि कडा कारबाही गर्न सक्ने अधिकार प्रदान गर्यो। यसपछि नेपाल भित्रको आन्दोलन केही मत्थर भए तापनि पूर्ण रूपमा समस्याको समाधान भने हुन सकेन। नेपाली कांग्रेसलाई आफ्नै सशस्त्र दल मुक्ति सेनाले पनि निकै समस्या दिइरहेको थियो। नेपाली कांग्रेस सरकारमा सामेल भए तापनि मुक्ति सेनालाई नेपाल सरकारको अंगमा समायोजन गर्न सकेको थिएन। गृहमन्त्री बीपी कोइराला लगायत कांग्रेसीहरू भने मुक्ति सेनालाई विधिवत रूपमा नेपाली सेनाको अंग बनाइ राख्न चाहन्थे भने राणा तर्फका मन्त्रीहरू भने यसलाई मान्न तयार भएनन्। यस प्रकार मुक्ति सेनाका कार्यकर्ताहरूमा असन्तोष छाइरह्यो। नवगठित मन्त्री परिषदले पनि देशको विकास र जनताहरूको आकांक्षालाई पूरा गर्न सकेन। एक आपसको राजनीतिक खिचातानीले विकासको कार्यक्रमहरूलाई ओझेलमा पारिरहेको अवस्थामा सरकार बाहिरका अन्य दलहरू जस्तै प्रजा परिषद, नेपाली राष्ट्रिय कांग्रेस र नेपाल कम्युनिस्ट पार्टीले जनस्तरबाट सरकारको विरोधका कार्यक्रमहरूलाई अघि बढाउन थाले। यस्ता विरोधले देशको वातावरण झन बिग्रदै गयो। देशको यो अवस्था हुनुमा संयुक्त मन्त्रीमण्डलका 2 पक्षहरू राणा र नेपाली कांग्रेसले एक अर्कालाई दोष लगाउन थाले। यही दोषारोपण र विवादको बीच आफ्नो अस्तित्वलाई जोगाउने होडबाजी हुन थाल्यो। नेपाली सेनालाई आफ्नो नियन्त्रणमा राख्न राणाहरू हर सम्भव प्रयत्न गरिरहेका थिए भने कांग्रेसहरूले चाहिँ धेरै जसो सैनिक अधिकृतहरू राणाहरू नै भएकाले उनीहरूले कांग्रेसलाई सहयोग नगरेको भनी दोष लगाउन थाले। यो विवाद बिस्तारै सडकसम्म पुग्न गयो। यही बेला तत्कालीन रक्षा मन्त्री बबर शमशेरका नाति भरत शमशेरले आफ्ना समर्थकहरू सहित वीर गोर्खा दल नामकरण गरी एउटा गुट तयार पारे। यो गुटले नेपाली कांग्रेसको खुलेर विरोध गर्न थाल्यो। यसले देशको अवस्था बिग्रने तर्क राख्दै गृहमन्त्री बीपी कोइराला लगायत नेपाली कांग्रेसका मन्त्रीहरूले यस दलको स्थापनामा बबर शमशेरको पनि हात भएको आरोप लगाई उनलाई आफ्ना छोरा नातिहरूको उग्र गतिविधिलाई रोक्न आग्रह गरे। तर नेपाली कांग्रेसको सो आग्रहलाई राणापक्षीय मन्त्रीहरूले मान्न अस्वीकार गरिदिए। त्यसपछि विक्रम सम्वत 2007 साल चैत्र 29 गतेका दिन गृहमन्त्री बीपी कोइरालाको आदेशमा भरत शमशेरलाई गिरफ्तार गरियो। यसपछि यो घटनाले झन उग्र रूप लियो। गिरफ्तार गरिएको भोलिपल्ट नै भरत शमशेरका विशाल समर्थकहरूले हातमा नाङ्गो खुकुरी लिएर जेलको ढोका खोली भरत शमशेरलाई जेल खानाबाट जबरजस्ती मुक्त गरे। यसपछि उत्तेजित भएको खुकुरी दलको एक समूह गृहमन्त्री बीपी कोइरालामाथि आक्रमण गर्न उनको निवास स्थानतर्फ अघि बढे। खुकुरी बोकेका सदस्यहरू बीपी कोइराला बसेको घरको भर्याङ उक्लन थाले। यो समूहको आक्रमणबाट बीपी कोइरालाका सचिव दीर्घराज कोइराला नराम्ररी घाइते भए भने सुब्बा कालीचरणको खुट्टा भाँचियो। गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराई पनि बीपी सँगै कोठामा थिए। तत्कालीन स्थितिको गम्भीरतालाई बुझेर बीपी कोइरालाले बाहिर निस्केर पिस्तोलबाट गोली चलाए। उनले चलाएको गोलीले एकजना सुकुलध्वजको घटनास्थलमा नै मृत्यु भयो भने अन्य 2 जना सख्त घाइते भए। यसपछि खुकुरी दलका सदस्यहरूको भागाभाग भयो। अर्कोतर्फ जेलबाट छुटेका भरत शमशेर भने टुडेखलमा गई कवाज गरिरहेका नेपाली सेनाका जवानहरूलाई भड्काउन थाले। तर उनको भड्काउमा नेपाली सेनालाई कुनै असर परेन। त्यसपछि उनी त्यहाँबाट बाहिर निस्किए।
तर केही क्षणमा नै मुक्ति सेनाले भरत शमशेरलाई पक्रिए र उनलाई श्रीमहलमा नजरबन्द गर्यो। बाबर शमशेरले भरत शमशेरलाई लिन पठाएको कार पनि जनताहरूले बाटैमा जलाइदिए। यसले राणा र नेपाली कांग्रेस बीच झन तिक्तता बढायो। भरत शमशेरलाई भने बन्दी बनाएको केही दिनपछि नै मुक्त गरियो। गृहमन्त्री बीपी कोइरालाको सुरक्षालाई ध्यानमा राखी राजा त्रिभुवनले सुरक्षित भवन नभेटुन्जेल नारायणहिटीमा नै बस्न अनुरोध गरे। त्यसपछि उनी करिब 3 हप्ता जति नारायणहिटीमा नै बसे। यसपछि सरकारद्वारा वीर गोर्खा दललाई प्रतिबन्ध गरियो। यसका साथै मुक्ति सेनालाई पनि एउटा अतिरिक्त पुलिसको टुकडीको रूपमा विधिवत निर्माण गर्न कांग्रेस पक्षीय मन्त्रीहरू सफल भए। सो अतिरिक्त पुलिसको दललाई रक्षा दल भनी नामकरण गरियो। यसले नेपाली कांग्रेस र राणा पक्ष बीचको द्वन्द्वलाई झन चर्कायो। यही द्वन्द्वलाई चर्काएर नेपाली कांग्रेस पक्षधरहरूले एक मना सरकारको गठन हुनुपर्ने कुरामा जोड दिए। देशमा अशान्ति ल्याउनमा राणा पक्षलाई आरोप लगाउँदै बाबर शमशेरको राजीनामा माग्न पनि चुकेनन्। सरकारको यही बेमेल र अशान्तिको मौकामा राजा त्रिभुवनले पनि आफ्नो पक्षलाई बलियो बनाउन कुनै कसर बाँकी राखेनन्। सबैभन्दा पहिले राजा त्रिभुवनले प्रधानमन्त्री मोहन शमशेरको अधिकार कम गर्दै प्रधानमन्त्रीमा रहेको सर्वोच्च कमान्डर इन चीफको पद स्वयंले ग्रहण गरे। त्यसपछि प्रधानमन्त्रीको अधीनमा रहेको सिंहदरबारमा तैनात बिजुली गारद र पार्श्व दल आदि सेनाका टुकडीलाई नारायणहिटी दरबारमा सारियो। यसरी प्रधानमन्त्रीको शक्तिलाई कमजोर बनाउँदै सैनिकको सर्वोच्च अधिकार राजामा निहित गर्ने विषयमा नेपाली कांग्रेसका बीपी कोइराला राजाको यस कार्यप्रति असन्तुष्ट भए पनि उनले केही गर्न सकेनन्। मन्त्री परिषद भित्रको आपसी द्वन्द्वको फाइदा राजाले उठाउलान् भन्ने बीपी कोइरालाले हेक्का नै गर्न सकेका थिएनन्। दिन प्रतिदिन असहज स्थितिमा सामना गरिरहेका प्रधानमन्त्री मोहन शमशेरले राजीनामा दिने विचार गरे। मोहन शमशेरले प्रधानमन्त्रीको पद प्रति कुनै लोभ नभएको र आफू नेपालबाट नै निर्वाचित भई भारतमा बस्ने विचार रहेको जनाए। तर तत्कालीन भारतीय राजदूतले मोहन शमशेरलाई राजीनामा दिनबाट रोके। यसपछि भारतको अगुवाईमा मन्त्रीमण्डल पुनर्गठन गर्ने र मन्त्री परिषदको सहयोग र सल्लाहको लागि एक सल्लाहकार सभाको गठन गर्ने सम्झौतामा सबै पक्षहरूबीच सहमत भयो। यही सम्झौता अनुसार विक्रम सम्वत 2008 साल जेठ 27 गतेका दिन मन्त्रीमण्डलको पुनर्गठन गरियो। नयाँ पुनर्गठित मन्त्रीमण्डलमा राणाका तर्फबाट बाबर शमशेरको स्थानमा सिंह शमशेर नियुक्त भए भने नेपाली कांग्रेसको तर्फबाट भरत मणि शर्माको स्थानमा सूर्य प्रसाद उपाध्याय स्थापित भए। यसै सम्झौताको अर्को बुँदा अनुसार नयाँ मन्त्रीमण्डल गठन भएको करिब 4 महिनापछि अर्थात विक्रम सम्वत 2008 साल असोज 17 गतेका दिन राजा त्रिभुवनले मन्त्रीमण्डललाई सहयोग र सल्लाह दिन भनी एउटा 35 सदस्यीय सल्लाहकार सभाको घोषणा गरे। यो सल्लाहकार सभा गठन भएपछि राणाहरू झन सशंकित बन्न पुगे, किनकि यस सभामा धेरैजसो सदस्यहरू नेपाली कांग्रेसका कार्यकर्ताहरू नै थिए भने राणा पक्षधर तथा अन्य दलहरू जस्तै नेपाल प्रजा परिषद, नेपाली राष्ट्रिय कांग्रेस र नेपाल कम्युनिस्ट पार्टीहरूलाई भने कुनै स्थान दिइएको थिएन। असन्तोषको अर्को कारण के थियो भने यस सल्लाहकार सभाको गठन सम्बन्धी राजाले प्रधानमन्त्रीसँग कुनै पनि राय सल्लाह लिएका थिएनन्। राजाको यस कार्यप्रति प्रधानमन्त्री मोहन शमशेरले असन्तोष व्यक्त गरे। तर यसको ठीक विपरीत गृहमन्त्री बीपी कोइराला लगायत कांग्रेस पक्षधरहरूले प्रधानमन्त्रीको कटु आलोचना गरे। प्रधानमन्त्रीलाई गैर जिम्मेवारी कार्य गरेको भन्दै राजा समक्ष माफी माग्नुपर्ने कुरामा जोड दिए। यसले ठूलै विवाद सृजना गरेपछि प्रधानमन्त्री मोहन शमशेरले बाध्य भएर आफ्नो वक्तव्यप्रति खेद प्रकट गर्नु पर्यो।
यसरी राणा र नेपाली कांग्रेस बीचको संघर्षले चरम सीमा नाग्यो। यसै ताका अर्थात विक्रम सम्वत 2008 साल कार्तिक 20 गतेका दिन एउटा अप्रत्याशित घटना घट्न गयो। दिल्ली सम्झौता र प्रजातन्त्र स्थापना भए पनि जनताका आवश्यकताहरू पूरा हुन नसकेको र जनताको जीव ज्यानको सुरक्षा पनि गर्न नसकेको भनी विद्यार्थीहरूको एक ठूलो समूहले विरोध जुलुस सहित काठमाडौँको भूगोल पार्कमा आम सभाको आयोजना गर्यो। नियम विपरीत आम सभा गरेको भन्दै प्रहरीले विद्यार्थीहरूलाई धरपकड गर्न थाले। विद्यार्थी नेताहरूलाई समातेर प्रहरी थानामा लगियो। यतिकैमा विद्यार्थीहरूको विशाल हुल आफ्ना साथीहरूलाई छुटाउन थानातिर लागे। यसैबीच प्रहरी र विद्यार्थीहरू बीच भिडन्त भयो। विद्यार्थीहरूको आक्रमणबाट बस्न प्रहरीहरूले प्रदर्शनकारीहरूमाथि गोली चलाए। प्रहरीको गोली लागेर 3 जना शहीद रमान श्रेष्ठ र चिनिया काजी उदास घाइते भए। घाइते भएका 3 जना मध्ये चिनिया काजीको त्यसै दिनको राति मृत्यु भयो। यस घटनाले पूरै देश आन्दोलित भयो। विद्यार्थी, राजनीतिक दल तथा अन्य सामाजिक संस्थाहरूले पनि यस घटनाको जिम्मेवार गृहमन्त्री बीपी कोइराला नै भएको ठहराए। बीपी कोइरालाको आदेशद्वारा नै विद्यार्थीहरूमाथि गोली प्रहार गरेको दावी गरे। यस सम्बन्धी बीपी कोइरालाले स्पष्टीकरण दिए पनि आम जनताहरू मान्न तयार भएनन्। यसरी चारैतर्फ विरोध बढ्न थालेपछि नैतिकताको आधारमा गृहमन्त्रीले उक्त गोलीकाण्डको जिम्मेवारी आफूले नै लिए पनि उनले विद्यार्थी प्रतिनिधिहरूसँग भने भेट गर्न इन्कार गरे। यही काण्डको फाइदा उठाउँदै बिग्रिरहेको आफ्नो पक्षलाई बलियो बनाउने उद्देश्यले प्रधानमन्त्री मोहन शमशेरले उक्त घटनाप्रति सहानुभूति व्यक्त गर्दै त्यसको निष्पक्ष जाँचबुझ गर्ने आश्वासन दिए। यसका अतिरिक्त घुमौरो पाराले गृहमन्त्रीको कार्यप्रति असन्तुष्ट व्यक्त पनि गरे। यसले प्रधानमन्त्री र गृहमन्त्री बीच ठूलो विवाद उत्पन्न गरायो। प्रधानमन्त्रीले मन्त्रीमण्डलको सामूहिक जिम्मेवारीको सिद्धान्तलाई अपहेलना गरेको आरोप लगाउँदै मोहन शमशेर मन्त्रीमण्डलमा रहउन्जेल देशमा शान्ति र प्रजातन्त्रको विकास नहुने कुरामा जोड दिए र एक मना सरकारको मागसहित विक्रम सम्वत 2008 साल कार्तिक 25 गते मन्त्रीमण्डलको नेपाली कांग्रेस पक्षधर सबै सदस्यहरूले राजा समक्ष आफ्नो पदबाट राजीनामा दिए। यसको भोलिपल्ट अर्थात विक्रम सम्वत 2008 साल कार्तिक 26 गतेका दिन प्रधानमन्त्री मोहन शमशेरले पनि आफ्नो राजीनामा राजा समक्ष पेश गरे। यसरी प्रजातन्त्र पश्चात बनेको पहिलो मन्त्री परिषद 9 महिना पनि नपुग्दै संघर्षमय वातावरणमा पतन भयो। प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि आफ्ना केही सहयोगीहरूको साथमा मोहन शमशेरले सिंहदरबार छोडे। प्रधानमन्त्री पद त्यागेपछि तत्कालीन राणा प्रधानमन्त्रीहरूले लगाउने करोडौं मूल्य पर्ने हीरा जडित श्रीपेश र कल्की राजदरबारमा गएर राजा त्रिभुवनलाई बुझाए। त्यसपछि उनी सिंहदरबारबाट सिधै आफ्नो दरबार लक्ष्मी निवास तर्फ लागे। मोहन शमशेरले सिंहदरबार छोड्ने बित्तिकै त्यहाँ सचिवालय बनाइयो। यसका साथै मुक्ति सेनाको सम्पूर्ण जवानहरूलाई पनि सिंहदरबारमै राख्ने व्यवस्था गरियो। यसपछि विक्रम सम्वत 2008 साल मंसिर 1 गतेका दिन राजा त्रिभुवनद्वारा मातृका प्रसाद कोइरालालाई नेपालको प्रधानमन्त्री पदमा स्थापित गरे। मोहन शमशेरले पहिले नै भारतमा निर्वाचित जीवन बिताउने विचार गरेका थिए। बिस्तारै आफ्ना अचल सम्पत्तिहरूलाई चल सम्पत्ति बनाई अथाह धन सम्पत्ति लिई भारततर्फ लागे। आफ्नो मातृभूमि नेपाललाई त्याग्दै सदाको लागि भारतको बेंगलोरमा गई बस्न थाले। विक्रम सम्वत 2024 साल पुस 23 गते 82 वर्ष पुगेका मोहन शमशेरको भारतको बेंगलोरमा नै निधन भयो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी
पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।